नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ आदिम चौतारी डट कम। आज हामी प्रदेश नम्बर एकको मानिने सांसद साङ्जा कुमारी दनुवारको बहिनी अर्चना दनुवारलाई प्राङ गर्न गइरहेका छौँ। एकैछिन कल गरौँ। लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौं। बेला बेला साबुन पानीले नियमित हात धोऊ वा सेनिटाइजर प्रयोग गरौं। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौं। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। बढिरहेकोले अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौँ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्ति बीच कम्तीमा हेलो अहिले बुझ्या छ मजाले बोलेको? बुझ्यो त। ए अनि कता साथीहरूसँग छरछिमेकीसँग हुनुहुन्छ कि एक्लै हुनुहुन्छ? म छिमेकी पनि छ, परिवार पनि छ, सबै छ। एक्लै भएको ठाउँमा जानु न, एकछिन गोपी कुरा गर्नु थियो। को बोल्नु भएको? होइन जानु न अनि भनौँला न। ल भन्नु त। लक्ष्मणले बिहे गरेको हो दिदी? हो त नि। त्यस्तै सुनेको थिएँ। हो हो। ए अनि अनि उसले कतिवटा बिहे गर्छ अरे? कतिवटा? कतिजनालाई बिहे गर्छ अरे? खै त, अब घर सल्लाह गरेर सिन्दुर पोते लाएर त गरेको त एउटै हो। अनि अब घर सल्लाह गरेर सिन्दुर पोते गरेर लाए पनि, गोपेमा लाए पनि, लाए त लाएकै हो, अब बिहे त बिहे नै हो। कतिजनासँग गर्छ कुन्नि? अनि कोसँग गरेछ र? हामीले त एउटै गरेको हो त, दाजुभाइले 2 गरेको। फोटो पनि देखाएको थिएँ, त्यस्तै सुनेको थिएँ। अब विराटनगरतिर अब मसँग पनि चलेको थियो। को तपाईँ चाहिँ? अनि म अब लक्ष्मणको अब के भन्नु, गर्लफ्रेन्ड भनौँ कि एक्स भनौँ कि अब के भन्नु भन्नु? अब खै, अब त्यस्तो कुरा त हामीलाई त थाहा भएन त अनि। अनि अब धेरै नराम्रो कुरा सुने, बिहे गरेको छ भनेर त्यसरी मेरो जिन्दगी बर्बाद गर्न कहाँ पाइन्छ? म त अब पुलिसलाई फोन गरिदिने हो। त्यो त अब त्यो प्रमाण छ भने गर्नु। प्रमाण छ मसँग, बिहेको फोटोहरू छ। अब अचम्म पो लाग्यो त हामीलाई पनि, के हो यस्तो यो? अनि यहाँनिर अब मेरो जिन्दगी यसरी बर्बाद गर्न पाइन्छ? अनि अब हामीले त त्यही पनि अब सोधपुछ पनि अब गरेको, के अरे ऊ त्यस्तो कोही छ भने होइन, मन परेको केटीहरू त्यस्तो कोही छ भने लु भन, हामी उसैलाई माग्न जान्छौँ गर्छौँ भनेर भनेको। त्यतिखेर अब हामीले त उसलाई त हेर त्यसरी भगाएर ल्याउनु हुँदैन, बिहा गर्नुपर्छ, अब 48 पछिको बिहे हो होइन, 48 हाम्रो कसैको पनि नभएको, बिहे गर्नुपर्छ, यदि मन परेछ भने पनि भन, हामी त्यसैमा होइन त्यस्तो छैन आन्टी, अब हामी त्यस्तो छैन, अब तपाईँले रोजेकै केटीहरू बिहा गर्ने हो भनेर। अनि हामीले त यो त 1 नै हामीले त 1 अगाडिदेखि नै त हामीले केटीहरू खोजेको हो। अनि यसपालि अब जुर्यो होइन, जुरेर अनि हामी नै माग्नु, हामी आन्टीहरू माग्नु गएर बिहा गरेको, यस्तो कुरा त हामीले केही सुइँको पनि पाएनौँ। यदि सुइँको पाएको भए त होइन केही कुरा हो कि भनेर पनि गर्थ्यौँ, त्यस्तो कुरा पनि चाल पाएनौँ। अनि अब अहिले आएर थुप्रो भइसक्यो, 1.5 भइसक्यो हाम्रो अब बिहा भएको। अब अनि अहिले तिमी त्यस्तो कुरा गर्छौ, यो के अचम्मको कुरा हो यो?
धेरै मैले मोबाइल फोन ट्राई पनि गरे, सबैको नम्बर पनि खोजे, भेटाइन। अनि हिजो मलाई चाहिँ यहाँनेरि त्यही सांसदमा भेट भएको दाइले एउटा नम्बर दिनुभएको थियो तपाईँको रहेछ। अनि अब खोइ, अब म के गर्नु, मेरो त जिन्दगी गयो त। होइन त्यस्तो कुरा थियो भने होइन, हामीलाई पनि त अब दिदी त्यतै हुनुहुन्थ्यो, सन्ध्या दिदी अब त्यतै कुरा गरेका पनि त हामी त यो फेरि गर्थ्यौँ नि त त्यतिखेर। यदि त्यत्रो माया थियो, त्यस्तो थियो भने त हामी त त्यस्तो खालको मान्छे होइन। फेरि हामीले त अब जुन जातै होस् होइन, जात भएको कुरा छैन, अब मन परेछ भने हामी माग्न जान्छौँ, बिहे चाहिँ बिहे नै गर्नुपर्छ भनेर बारम्बार हामीले त कुरा राखिरहेको। त्यो 48 वर्षको बिहे हो नि त, हामीलाई पनि एउटा इन्ट्रेस्ट हो होइन, गर्नुपर्छ भन्ने हो होइन। अब त्यस्तो कुरा पहिले हामीलाई थाहा पाएको त हामी यो बिहे 1 वर्ष भइसक्यो त यो हामीले केटी खोजेको होइन। अब दुई राम लक्ष्मण हो, अब एउटालाई भेट्ने, एउटालाई नभेट्ने, अर्कोलाई भेट्ने, अर्कोलाई नभेट्ने, त्यही भएर 1 वर्ष लस भएको यो हाम्रो। अनि यसपालि अब जुड्यो होइन, जुडिसकेपछि हामीले गरेको बिहे अब जुरो जुरेन, के भयो त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ न्याय पाउनु पर्यो, मेरो जिन्दगी यहाँ बर्बाद भयो। अब म के गर्नु, बाटो देखाइदिनु कि त्यहीँ आउनु हो कि मलाई अब स्वीकार्नुहुन्छ कि, म चाहिँ के गर्नु अब। अब कसरी, अब त्यस्तो थाहा पाएको त हामी बिहे नै गर्थिनौँ। अब हामीले पनि अर्काको तिमी जस्तै छोरी अर्काको छोरी मागेर ल्याएछौँ होइन। अब त्यस्तो कुरा हामीलाई त केही थाहा थिएन नि त। अब तिमी जस्तै छोरी अर्काको छोरी मागेर ल्याएछ, अब उसको पनि त जिन्दगी, जस्तो तिम्रो जिन्दगी उसको पनि जिन्दगी हो। उसको झन् बिहे गरिसकेको अब सबै छ, अब समाजको अगाडि तिमीले कहाँ गर्यो कसरी गर्यो त्यो कुरा त हामीलाई थाहा छैन। अनि ऊ पनि अर्काकै छोरी, अब कसरी त्यसरी हुन्छ त। अनि अब के गर्नु त, अब बिहे भइहाल्यो, गोप्यमा भए पनि समाजकै अगाडि पनि बिहे भइसक्यो, अब मेरो के भन्नु तपाईँलाई। त्यो त अब तिम्रो ऊ भयो नि, अब तिमीले हामीले यस्तो कुरा आन्टीहरू उतै हुनुहुन्थ्यो होइन, के अरे अर्कै आन्टीले पनि कुरा राखेको भए हुन्थ्यो, त्यो कुरा राखेको त फेरि लक्ष्मणले तिर्खेर भेटिहाल्थ्यो। अनि त्यता दिदीले हामीलाई सुनाउँथ्यो, हामीलाई त्यसलाई च्याप समय हाल्थ्यो। अब त्यस्तो हामीलाई कुरा थाहा भएन, अब हामीले मागेर ल्याएर बिहा गराएको उसलाई, अब अहिले यो कुरा उसलाई सुन्दा पनि त नराम्रो लाग्छ नि, जस्तो तिमीलाई फोटोहरू देख्दा नराम्रो लाग्यो होला, के लाग्यो होला त्यस्तो। अब उसको ऊ पनि तिमी जस्तै छोरी, उसलाई पनि त नराम्रो त लाग्छ नि। अब राम्रो नराम्रोको कुरा भएन, अब मलाई स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ। म पनि चुप लागेरै बस्थेँ होला, अब खुसी छ बिहे भयो भनेर चुप लागेरै बस्थेँ होला, अब बस्न नमिल्ने अवस्था भइसकेछ, अब बुझ्नु न तपाईँ आफै। कस्तो बस्ने अवस्था नमिल्ने, अब सोध्नु न छोरालाई के गरिस्, बिहे भयो के भयो भनेर सोध्नु न अब। अन्त त विराटनगर जानु पनि धेरै भयो त हौ छोरीको, कसरी हो त्यस्तो। होइन पहिले नै अफेयर चलेको थियो, अनि त्यसपछि बिहा भयो, बिहे भएपछि अनि उसले चाहिँ अब बिस्तारै घर लान्छु, घरमा कामहरू सल्टाउनु छ, व्यवहारहरू सल्टाउनु छ, अनि म आउँछु भन्नुभएको थियो। अनि फेरि अब सुन्छु त बिहे गरेको छ अरे मान्छेले, बिहे गरेर घरजम गरेर बसेको छ भन्छन्। अनि फोन ट्राई गर्छु, फोन पनि लाग्दैन, स्विच अफ छ, सिम पनि चेन्ज गरेको छ क्या अरे। होइन मोबाइल त अहिले पनि बिग्रेछ, अस्ति बनाएको थियो फेरि होइन, मोबाइल त अहिले पनि बिग्रेको छ उसको। अनि अब खोइ के गर्नु, अब मैले पनि लु ठिकै छ त बिहा गरेछ घर सम्हालेर बसोस् भनेर अब हस्पिटल गएको, त्यहाँ पनि अब हुँदैन भन्नुभयो, अब के गर्नु, मेरो त जिन्दगी गयो त के गर्ने, मलाई स्वीकार्ने कि। अब स्वीकार्नु कसरी स्वीकार्छ, के कुरा गरेको अब, त्यो सम्पत्ति बिनाको दिदी त श्रीमती थुपाएर राखेर हुन्छ। अब श्रीमतीको कुरै भएन नि, यहाँ श्रीमतीको मात्रै कुरै छैन नि अब। अनि ऊ यता अब बिहा गरेको छ, अब उतातिर कसरी हुन्छ अब। यहाँ मसँग अब रिपोर्टहरू पनि छ, अनि मसँग फोटोहरू पनि छ, बिहे दर्ता पनि बनाएको छ, सबै प्रुफहरू छ मसँग, म चाहिँ अब सिडिओ कार्यालय जाने हो। अच्छा, अनि त्यस्तो हुँदा त किन यत्रो दिन नजाँदाखेरि किन खबर नगरेको। खबर गर्नु खोजेको भने त फोन मैले धेरै गरेँ, फोन लागेन, अब बिमारी थिएँ। अनि हिजो होइन अस्तितिर कि कहिले म मेरो भेट भयो त्यहाँको दाइसँग, एउटा सांसदको दाइसँग भेट भएर नम्बर मागेको, तपाईँको नम्बर दिनुभएछ। अनि अब उसको दिदीको छोरी होइन, उसको आमाको बहिनी कि त्यस्तै के पढ्ने भन्नुभयो, नाम चाहिँ भनिदिनु भयो।
अब को के हो थाहा छैन, अचम्मको कुरा। अनि यो अब तिमीसँग त्यस्तो माया रहेछ, माया थियो भन्दा, तर ऊ त विराटनगर पहिलेदेखि नै, सुरुदेखि नै, अब 2.5 वर्ष भइसक्यो त्यहाँ गएको विराटनगर, होइन? उसले कहिले पनि विराटनगर जाने भनेर चाहे गर्दैन, जबरजस्ती चाहिँ पठाउँथ्यौँ त। अनि तिमीसँग त्यस्तो थियो भने त मायाले पनि जानुपर्ने। यो कस्तो खालको माया हो यो? त म त छक्कै परेँ त अहिले। हामी यहाँबाट नि यो 2.5 वर्ष अब 2.5 वर्ष नै हामीले त्यसलाई जबरजस्ती पठाउँथ्यौँ कि हामीले विराटनगर, होइन माया होइन कि, मजाक चाहिँ भएको रहेछ मसँग, त मलाई पनि थाहा थिएन, होइन? यदि तिमीसँग त माया भयो त उसलाई त यहाँ बस्नु मन लाग्दैन थियो नि त। भने त माया होइन, मसँग मजाक भएको थियो, उसले मसँग पिछा छुटाउन खोजेको थियो तर सकेन। अब विराटनगर हुन्जेल उसलाई म चाहिएको थियो, त्यही हो। अब अचम्म पनि लाग्छ त म त कुरा सुन्दा पनि। ल अब हामी कुरा बुझ्छौँ, होइन? के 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 भन्दो रहेछ यो अचम्मको कुरै सुन्यो सुनिन भने? अब त यस्तो रहेछ त, होइन? अब त तिमी बहिनीले पनि आएर त्यहाँनिरसँग कुरा गरेको भए पनि हुन्थ्यो, आखेर उतै बिहान नगर रहेछ। अनि अब मलाई पनि डर लाग्यो नि के गर्नु के गर्नु भए, कसरी अब भन्नु, आफ्नै बेजेत हुन्छ। कसैको सुन न, कसै कसैको हामीलाई पनि जिन्दगी बिगार्नु होइन, हाम्रो पनि छोराछोरी छ, अहिले हाम्रो छोरीहरू पनि 21-22 वर्षको छोरीहरू छ, हाम्रो छोरी जस्तो नि तिमी छोरी पनि, हामीलाई पनि अब कसैको जिन्दगी अहिले छ, तिमीसँग त्यस्तो थाहा पाएको हामी किन यता बिहा गर्थ्यौँ? हाम्रो पनि त छोरीहरू छ नि त। गल्ती तपाईँहरूको छैन, होइन? म गल्ती तपाईँहरूको भन्दिनँ, बिहा गर्नुभयो ठिकै छ, अब म चाहिँ के गरौँ त? झुन्डेर मरौँ कि बिस खाएर मरौँ कि म चाहिँ के गर्नु? अनि मर्नु नै समस्याको समाधान हो र? त्यही त, बाँचेर पो झन् देखाएर खानुपर्छ त। त्यही त, मैले चाहिँ कसरी सम्हाल्नु त अब आफूलाई? उतै मात्रै छ र ऊ, हामी महिलाको यही त हो नि कमजोरी। हामीलाई अलिकति केही भयो भने हामी मर्ने र बिखाएर बाहेक हाम्रो पाए केही पनि हुँदैन, त्यस्तो त नसोच नानी। के अरे, झन् जिएर झन् देखाएर पो खानुपर्छ त। त्यही त, अब मेरो म आफू मात्र भएको भए त लु म बाँच्थेँ होला, जिउँथेँ होला, भाँडै माझेर भए पनि ज्यान पाल्थे होला। खै म त यो त कुरै बुझ्न सकिनँ नानी। अब के कुरा बुझाउनु तपाईँलाई? बुझिसक्नु होला मैले भन्न खोजेको कुरा। अनि त्यस्तो कति कति महिनाको भइसक्यो? अब 4-5। अच्छा, म त तिमीले पनि त्यस्तो कुराहरू त बुझ्नु पर्थ्यो नि त उसँग, होइन? अब हामी छोरी मान्छेहरूको यही गल्ती हुन्छ कि, अब कहाँको हुन्छ कहाँको हुन्छ पहिले बुझ्ने हो, होइन? अनि बुझेर पो, अनि हाम्रो मेन भनेको त छोरा मान्छे भनेको 12 घोचा भन्छन् के, सतर्क भनेको हामी छोरी मान्छे हुनुपर्छ, जहिले पनि हामी छोरी मान्छे हुनुपर्छ। अब मन परे भन्दैमा सुधबस उधबस गरिहाल्नुपर्छ भन्ने त छैन नि नानी, ठुलो गल्ती त तिमीले पनि गर्यौ के यहाँ चाहिँ नि। होइन, अब बिहे गरिसकेपछि, बिहे दर्ता बनाइसकेपछि मैले चाहिँ अब कसरी विश्वास नगर्नु त? अब उसको साथीभाइसँग पनि भेटेकै हो, मेरो घर पनि ऊ आएर बाबा आमासँग कुरा गरेर नदिएपछि हामीले बिहे गरेको। अचम्म के, कसैले पनि हामीलाई यस्तो कुराहरू कसैले पनि गरेन के, गर्नु पनि नि फेरि, हामी त फेरि परिवारमा त्यस्तो मान्छे परिन क्या, हामी त यस्तो यस्तो अर्काको छोरी बिगाएर अर्को छोरी बिहा गर्ने त हाम्रो त त्यो परिवारमै होइन कि, किनभने हामी त उमर भनेको अहिले 28-28 वर्ष भयो, होइन? छिप्पिसकेकै छोराहरू हो नि त, हामी चाहिँ एकदम भरोसा विश्वास हाम्रो छोराहरू अहिले अहिलेसम्म त्यस्तो छैन होला भन्ने खालको। त्यही आन्टी, मैले पनि विश्वास गरेको थिएँ, तपाईँले पनि विश्वास नै गर्नु भएको रहेछ, अब के गर्नु त? विश्वास मैले पनि नगरेको त होइन नि, विश्वास नगरेको भए म पनि बिहा गर्दिनँ थिएँ होला। त्यही त, हाम्रो यही हो गल्ती, अब यही हो, आँखा आकाशको भर आँखा तरी मर, नजिकको मान्छेलाई त विश्वास गर्न सकिँदैन तर टाढोको मान्छेलाई विश्वास गरेर चाहिँ तिमीले ठुलो भुल गरेछौ, विश्वास गर्यौ होइन, तर त्यसरी सुतिहाल्नु बसिहाल्नुपर्छ भन्ने चाहिँ थिएन क्या। घरमा पुगेर होइन उसको साथीभाइ को छ, उसलाई हो कि होइन, ऊ कस्तो खालको मान्छे कस्तो व्यक्ति हो भन्नु र चाहिँ सोच्नु पर्थ्यो क्या बहिनीले, सोच्नु पर्थ्यो। अब गल्ती भइहाल्यो, अब म चाहिँ के गर्नु त? अब म मात्र भएको भए त हामी त के गर्नु भन्नु, हामीले पनि अब तिमी जस्तै अरूको छोरी लिएर आएछौ होइन, अब के भन्नु, अब
के गर्नु त म अब न बाबा आमाले अब बाबा आमासँग फर्केर जाउँ भने त्यही घर छोडेर आएको हो अब अहिले रुममा न भाडा तिर्ने पैसा छ न लकडाउनको बेला छ यस्तो न के खानु कसरी बाँच्नु म त अब झुन्डेर मर्दिन जस्तो लागिसक्यो आन्टी हेर्नु बाँच्ने कुनै उपाय छैन घर मेरो यता इटरीतिर हो विराटनगर यहाँ म जब गर्छु के काम गर्दै विराटनगरमा यहाँ कपडा पसल छ अङ्कल ठुलबाबाको घर थियो अनि अब इटरीमा चाहिँ त्यस्तै के भनौँ अब विराटनगरमा पढ्थेँ म पहिले चाहिँ अनि पढाइसकेर अनि बाबाहरूले चाहिँ अब यता गाउँतिर अब गाउँभन्दा नि बिरा इटरीतिर किन आउनु त ठुलबाबाको घर छ ठुलबाको पनि छोरी छैन चिज गर्नुहुन्छ भन्नुभयो र उतै बसेको थिएँ ए घर चाहिँ काम गर्न भन्दा पनि मेरो ठुलबा ठुलमामीको चाहिँ छोरी छैन कि अनि एकदमै धेरै चिज गर्नुहुन्थ्यो अनि यहीँ बस न त हाम्रो पनि अब पसल पनि छ यता अर्को पसल पनि छ सम्हाल्न गाह्रो हुन्छ एउटा सम्हालिदेऊ पनि पढेर बस भन्नुभएको थियो अनि त्यसरी बस्दाखेरि सांसदमा भेट भएको थियो अब सांसदमा कसरी पुग्नु त्यही साथीभाइहरूसँग जाउन त भने गयो के भन्दो रहेछ कटिएछ होइन हुन्छ नि अङ्कल अघि चाहिँ हामीले तपाईँलाई प्र्याङ्क गरेको हो त्यस्तो केही पनि होइन है भिडियो अपलोड गर्छौँ हामी केही समस्या हुँदैन नि हेलो त्यही त हाँसी मजाको हो साँच्ची सिरियसली नलिनु त्यस्तो केही होइन नि फेरि ल ल ल ल हुन्छ हस्